हेलो फ्रेन्ड्स आज म मिलियन ईपीएस कसरी डाउनलोड गर्ने र यसमा कसरी रजिस्टर गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु कृपया ध्यान दिएर हेरिदिनुहोला सर्वप्रथम त हामी प्लेस्टोरमा जाने प्लेस्टोरमा गइसकेपछि सर्च मा गई मिलन ईपीएस टेस्ट टाइप गरी सर्च गर्ने सर्च गरिसकेपछि मिलन टपअप मा गई त्यसलाई इन्स्टल गर्ने इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्ने ओपन गरिसकेपछि यदि तपाईँहरूले अलरेडी रजिस्टर भएको छ भने त्यसमा इमेल एड्रेस अनि पासवर्ड राखी लगइन गर्न सक्नुहुन्छ होइन भने तपाईँ न्यु युजर हुनुहुन्छ भने रजिस्टरमा गई रजिस्टर गर्न सक्नुहुन्छ लेखिएको ठाउँमा हजुरको फुल नेम लेख्न सक्नुहुन्छ त्यसपछि हजुर इमेल एड्रेस राख्नुहोस् त्यसपछि हजुर कुनै पासवर्ड छाने राख्नुहोस् अनि रजिस्टरमा क्लिक गर्नुहोस् तपाई रजिस्टर अब तपाईँको आइडी रजिस्टर भइसकेको छ र अब त्यो आइडी यहाँ टाइप गर्नुहोस् अब हजुर यहाँ पासपोर्ट टाइप गर्नुहोस् त्यसपछि लगइनमा थेच्नुहोस् हजुरको युजर आइडी र पासवर्ड रेडी भइसकेको छ अब तपाईँ छानी छानी यहाँ चलाउन सक्नुहुन्छ यहाँ गई तपाईँ आफ्नो पेमेन्ट हिस्ट्री कति कति रिचार्ज गर्नुभएको छ भनेर हेर्न सक्नुहुन्छ यहाँ गएर हजुर पासपोर्ट चेन्ज गर्न सक्नुहुनेछ हजुर यहाँ मिलन इपिएचको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ त्यस्तै हाम्रो यहाँ पिबिटीको इक्जामहरूको सेटहरू यहाँ छन् यसबाट पनि हामी डाइरेक्ट रिचार्ज गर्न सक्छौँ जस्तै यहाँ गइसकेपछि हामी यी सेवा पेमेन्टमा गएर यसरी हाम्रो युजर आइडी ई सेवा लगइन गर्नुपर्छ ई सेवा लगइन गरिसकेपछि यी सेवाको नमस्ते म मिलन श्रेष्ठ अन्य आशे हो डाइनामि ड्रिम सर्भिसेसको तर्फबाट सञ्चालन भइरहेको यस मिलन कोरियन ल्याङ्ग्वेज स्कुलमा यहाँहरूलाई हार्दिक स्वागत छ कोरियन भाषा कक्षा अन्तर्गत आज हामी भाग बयालिस यी खिगे अतखे छाकतोङ हानजी आरायो यो मेसिन कसरी चलाउने हो थाहा छ हाकसुक मोक्फ्यो खिगे छाकतोङ फप मेसिन प्रयोग गर्ने तरिका सल्म्योङ हागी व्याख्या गर्ने छागप फोगो हागी कामको बारेमा जानकारी गराउने मुनपमा नुन्जी आलदा र मोरुदा उल्लकथावैमा खिगे छाकुङ मेसिन चलाउने फोजाङ छागप प्याकिङ काम गर्ने छङ्गो र मुनामा आनजन्हान्थो गुमित सुरक्षित औजार तथा खिगे सायङप मेसिन प्रयोग गर्ने तरिका 이 기계 어떻게 작동하는지 알아요? 대화 1. 바루 씨. 오늘은 이 기계로 목재 자르는 일을 해야 돼요. 그래요. 민수 씨는 이 기계 어떻게 작동하는지 알아요? 전 이걸 써본 적이 없어서요. 자, 이렇게 하면 돼요. 먼저 손잡이에 있는 안전 스위치를 누르세요. 그리고 이 전원 스위치를 올리면 기계가 작동하기 시작해요. 이렇게. 자, 한번 해보세요. 손잡이에 있는 안전 스위치를 누르고 전원 스위치를 올리면 아, 되네요. 기계가 작동하기 시작하면 손잡이를 위 아래로 움직여서 목재를 자르면 돼요. 네와 일 빠지. 엄마의 어위 일. 서브 타사 어게이트 이엑. छाक्तोङ हादा सञ्चालन गर्नु अथवा चलाउनु सायोङ हादा अथवा सुदा प्रयोग गर्नु नुरुदा थिस्नु ओल्लिँदा माथि सार्नु अथवा अन गर्नु नेरिदा तल झार्नु अफ गर्नु थोल्लिँदा घुमाउनु कि उदा अड्काउनु कोत्ता घुसाउनु पेदा निकाल्नु खल्दा झुन्ड्याउनु छक्चे हादा भर्नु अब मुनपप इल ग्रामर एकमा पर्छ अब नुन्जी आल्दा र मरुदा ने थाहा हुनु थाहा नहुनु यी खिगेरल अत्तक्के कुनन्जी आरायो यो मेसिन कसरी बन्द गर्ने थाहा छ ने हजुर ह्यान्डीलाई हेन्डीलाई चोक उरो बायाँतिर थोल्ली मियन धुयो घुमायो भने हुन्छ नम्बर दुई इगल अत्तके कोन्नजी मोरुगेछ यो कसरी छिराउने हो थाहा छैन यी चोगुल छापको यतातिर समातेर कोजु छिरायो भने हुन्छ नम्बर तिनमा रियन्सीका मोल हाननजी आरायो रियानजीलाई के मनपर्छ थाहा छ हो त्यही त छाल मोरुगे नन्दे हो राम्ररी थाहा छैन अब अभ्यास एकमा एक, एक, एक न दुई र तिन म चार क र पाँच दमा छ र दुईमा नुन्जी आल्दा मोरुदारल सायङेश सा देवारिगे अङ नुन्जी आरायो ने सुइ चिर ओल्ली पनि थियो स्विच ताने भने हुन्छ दुईमा इगल अधि ए कोन् नजी आराए यो कहाँ राख्ने हो अथवा कहाँ छिराउने थाहा छ आनियो होइन अधि ए कोन् मोल्लायो कहाँ छिराउने थाहा छैन तिनमा यी छन यो बल्ब अत्ते कसरी कि ऊ नुन्जी आरायो छिराउने अथवा अड्काउने थाहा चा। छाम कान मान्यो एकैछिन पर्खिनुहोस् छेगा हे भोल्के मैले गरेर हेर्नेछु हेलो इपिएससँग आबद्ध सम्पूर्ण मित्रहरूलाई मित्रहरूलाई मेरो नमस्कार छ आज म तपाईँहरूलाई मिलन इपिएस अनलाइन इक्जाम दिनको लागि हामीले तिर्ने पैसा कसरी तिरिन्छ यी सेवाबाट भन्ने कुरा देखाउन गइरहेका छौँ पहिला हामी ब्राउजर खोल्ने ब्राउजर खोलिसकेपछि हामी ब्राउजरमा गएर यी सेवाको पेज लगइन गर्ने यी सेवाको पेज लगइन गरिसकेपछि त्यसमा हाम्रो ई सेवा आइडी लगिङ आइडी र पासवर्ड राख्ने त्यसपछि त्यसलाई लगइन गरिसक्ने लगइन गरिसकेपछि हामीले डाइरेक्ट मिलन इपिएस टपअपमा जानको लागि ई सेवाको ब्राउजरको लेफ्ट साइडमा बुक्स एन्ड टूटोरिस्खे देखना सकता बुक्स एंड में कोई क्लिक करने बुक्स एंड ट्युटोरियस में क्लिके हमारे राइट साइड में मिलन ईपीएस टपअपने देखाउँछ त्यसपछि त्यसमा गएर क्लिक गरिसकेपछि हामीलाई पैसा पेमेन्ट गर्नको लागि इमेल एड्रेस र एमाउन्ट यहाँ सो सोअप गराउँछ त्यसमा हामी गइसकेपछि हामीले मिलन इपिएस टपअपमा रजिस्टर गरेको इमेल एड्रेस डायल गरी जस्तै यो मेरो मिलन इपिएस टपअपमा रजिस्टर इमेल आइडी हो अब यसमा गए मैले सर्टेन एमाउन्ट कति चाहिन्छ त्यति मैले रिचार्ज गर्दछु त्यसपछि सब्मिट गर्ने यसरी हामीले मिलन इपिएस टपअपमा रिचार्ज गरी ट्रायल इक्जामहरू दिन सक्छौँ धन्यवाद 대화 2. 오늘 작업은 얼마나 진행됐어요? 오전에는 골판지 자르는 작업을 끝냈고요. 오후부터 접고 붙이는 작업을 하고 있어요. 그러면 6시까지는 주문받은 상자를 완성할 수 있을 것 같아요. 골판지는 충분해요. 어제 작업 끝난 후에 보니까 얼마 남지 않았던데요. 네. 지난주에 주문한 골판지가 오늘 오후에 도착할 거니까 문제없을 것 같아요. 아윗두이 체나 납루, 차루다 깟루, 오리다 깟에라 닉알루, 첩다 벗겨누 부치다 따누 탈다 준여누 초절하다 밀라누 완성하다 부라거누, 체작하다 अब उल् कस कामे छागी कुन नालगत काथायो कहिले काम सकिएला जस्तो छ यशस्वी काजिनन कुन नालगत काथायो छ बजेसम्म चाहिँ सकिएला जस्तो छ नम्बर दुईमा साङ्जारुल थाक्सा सबै प्याकिङ गर्न सकिन्छ पटाउन सकिन्छ नि था छ सु इसलगतका तायो सबै पट्याउन सकिएला जस्तो छ नम्बर तिनमा कोत फिगा ओलगत काथायो छिट्टै पानी पर्ला जस्तो छ खरे हो र उ सानुन खाजीको वासयोग छाता लिएर आउनुभएको छ अब यनसुप इ हामी अभ्यास दुईतिर लागौँ अभ्यास दुईमा नम्बर एक छेदा नम्बर दुई चारोदा नम्बर तिन ओरिदा नम्बर चार छप्ता नम्बर पाँच पुच्छिदा अब उल्लका थार सावार एकमा अन्जे काजी वानसङ हालसु इसुल काम पुरा गर्न सकिएला तुसी काजी हाल्सु इसुल गत काय दुई बजेसम्म पुरा गर्न सकिएला जस्तो छ नम्बर दुईमा साङ्जा साम्बे केरल बाक्सा तिन सयवटा ने इल आछम काजी भोलि बिहानसम्म छेजा खाल्सु इस्ल्कायो बनाउन सकिएला खुगसुन हिमदुल्क कातायो त्यो चाहिँ गाह्रो होला जस्तो छ नम्बर तिनमा छारुनन छागबुल थाक कुन्नेल्सु इसयो काट्ने काम सबै सकाउन सकिन्छ खुरम यो त्यही त छेगा थोवाजुल्थे निक्का मैले सहयोग गर्नेछु खकचङ हाजी मासे यो चिन्ता नगर्नुहोस् नम्बर फारुसी फारुजी नेइल काची सोप फुङ उल खान अत्य भोलिसँगै पिकनिक जान कस्तो होला नाल्सी गा आजु मालगुलगत काथायो मौसम एकदमै सफा होला जस्तो छ खर्या हो र छोवायो ठिक छ मास इन्नगत चुम्बी हेस थानियो अप्सिदा मिठो खाना तयारी गरेर गएर आउँ अब हामी आऊँ छाग हानङबुल काम गर्ने तरिका था मोरुम्य थाहा छैन भने अतखे दियो कसरी भन्नुपर्छ फोगी छरम मुर बसे उदाहरणमा जस्तै सोध्नुहोस् फोगीमा हेर्नुहोस् इग अथक्के छाक्तोङ हानन्जी आराए यो कसरी प्रयोग गर्ने थाहा छ चोम कारु कारुक्ष जुसे अलि सिकाइदिनुहोस् ने फोसे हो हजुर हेर्नुहोस् इ इरखे हामीध्ये यसो गर्यो भने हुन्छ त्यस्तै गरेर नम्बर एकमा इग अत्थके कोन्नजी आरायो चोम कारुक्ष जुसे हो ने फोसे इरक्खे हामेन्ध्योयो गरे भने भइहाल्छ दुईमा इग अथके करायो इग अथके चारु नुन्जी आरायो चोम कारु नम्बर चारमा इग अथके छप नुन्जी आरायो चोम कारुक्ष इग था थान्जी आरायो चोम कारुक्ष जुसे हो इग अथके झो जल हान्जी आरायो चोम कारुक्ष अब हामी मूल संस्कृति आन्जन्हान्थोगुमित सुरक्षित औजार तथा खिगे सायोङ पप मेसिन प्रयोग गर्ने तरिका सु खोङ हाते औजार चाहिँ व्वाक शिरहागे ठिकसँग छापको समातेर छागप मुरे काम गर्ने औजारमा छङ व्वाकहागे ठिकसँग छङछाघु राखिसकेपछि सायोङ साय। हेया हाम्निँदा प्रयोग गर्नुपर्दछ वेजन हानन खिगेरल घुम्ने मेसिनलाई सायोङ हालतेनन प्रयोग गर्ने बेलामा चाहिँ छाङ्गाबुल पन्जालाई छाक्योङ हान्छेरो लगाएको बेलामा मान्ज्य सहन आन्देव दिँदा छोयो भने चाहिँ हुँदैन त्यस्तै गरेर यनमा छागाबुल हालतेनन ग्राइन्डरको काम गर्ने बेलामा चाहिँ छाङ्गाबुल फक्को पन्जा खोलेर छ सोक उरो बिस्तारै वेजन सिक्किमियन्छ घुमाउँदै मेन सोन उरो खाली हातले छाग फेया हाम्निँदा काम गर्नु पर्दछ चा। सन बान छागबुल लेथ मेसिनको काम सिजा खागी झने सुरु गर्नुभन्दा अगाडि इलचङ सिगानुल एउटै समयलाई खिगेरल एउटै समयमा मेसिनलाई खोङ व्वेजन सिक्खस घुमाएर बुप 지금 상자를 접고 있지요? 네. 지금 작업 중이에요. 2번 어떻게 하면 작동해요? 여기를 누르면 돼요. 3에서 4번 질문을 듣고 알맞은 대답을 고르십시오. 3번 이 기계 어떻게 사용하는지 알아요? 4번. 상자 제작은 다 끝났어요? 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 여기가 다음 주부터 일하게 될 작업장이에요. 이건 리안 씨가 사용할 밴딩기고요. 어떻게 사용하는지 알지요? 네. 어제 배웠습니다. 전에 다른 공장에서도 사용해 봤고요. 그럼 잘 하시겠네요. 먼저 여기 있는 안전 스위치를 내린 후에 사용하세요. 네, 알겠습니다. 특히포시 어바함이 일기 기라라고일기고 읽. 상자입니다. 눌러도 버튼을 누르고 있습니다. नम्बर तिनमा खिगेरल थास सायङ हान हुननन् मेसिन सबै प्रयोग गरिसकेपछि चाहिँ फान्दुसी अनिवार्य छन वन सुल मेन स्विचलाई सु निर्यया हाम्निदा चार्नु पर्दछ नम्बर चार खाल्लो छोङ चक्कुले कागज उत्तर नम्बर तिन चार उल तेनन काट्ने बेलामा चाहिँ सोनुल ताछिजी ताछिन्खे हातमा चोट नलाने गरेर जोसिम हेया होस गर्नु पर्दछ नम्बर पाँचमा सिनन मिन्सुजीले चाहिँ नेम्बिरल मान्दोनन गोसेस इरल हामीदा ताप्के बनाउने अथवा डेक्ची बनाउने ठाउँमा काम गर्दछ खुरन्दे मिन्सुसिन इरल तर मिन्सुजीले यो कामलाई सिजा खान्जीगा अल्मा आन्दुवेकी तेमुने धेरै नभएको कारणले खि गेरल अतके खिगेरल अथकेछाकङ्जी मोरुम्निँदा मेसिन कसरी प्रयोग गर्ने हो थाहा छैन कुरेस त्यसैले जुरो प्रायः मूलगनल ओङ्गिनन इरलहागो हिस्मिँदा सामान ओसार गर्ने काम गरिरहेको छ खुरचीमान तर पनि कोही छिटै खिगेर छाकङ हारन बाङ्बोल मेसिन चलाउने तरिका फे वस सिकेर नेम्बी मान्दनन इरल हालकम निधा डेक्ची बनाउने काम गर्दछ मिन्सुसिन चिगम मुसुन इरल हाम्ने कार मिसुजीले अहिले के काम गर्दछ उत्तर नम्बर दुई मूल गनुल ओम्गि सामान सार्दछ अथवा ओसार्दछ multi creation, all kind of photography and videography, editing, graphic design, Nepali Korean and English typing, audio mixing, short film, music video, marriage video, advertise, visiting card, Korean classes. Contact 9861599295.